Hello everyone, welcome all of you in my YouTube channel. Hello guys! तपाईहरु यहाँ भेलेटारको सुन्दर दृश्य हेर्न सक्नुहुनेछ यो चाहिँ भेलेटारको बजार रहेको छ यहाँ पहाडको स्थानीय फलफूल तथा तरकारीहरू किन्नका लागि मानिसहरूको घुइँचो लाग्ने गरेको छ हामी तमोर नदीमा आइसकेका छौँ तमोर नदीको किनारमा बसेर खाजा खाने कार्यक्रम चलिरहेको छ साथसाथै हामी तमोर नदीको साथै त्यहाँ रहेको सुन्दर पहाडको दृश्य हेरेर दिनभरि हामी त्यहाँ बिताइरहेका छौँ साच्चै नै हाम्रो देश नेपाल प्राकृतिक रूपमा सुन्दर देश रहेको छ आज हामी धनकुटा जिल्लामा रहेको तमोर नदी त्यहाँको पुल हेरेर दिन बितायौँ फोटो खिच्यौँ खाजा खायौँ र रमाइलो गर्यौँ हाम्रो यो भिडियो तथा फोटो हेरेर तपाईँहरूले मनोरञ्जन लिनुभयो होला भिडियो हेरिसकेपछि लाइक तथा मेरो च्यानललाई सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दछु धन्यवाद